लो जय मसी तथा नमस्ते प्रिय मित्रहरू, म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु कि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, बेल आइकन दबाइकन शेयर पनि गर्नु होला भनिकन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै कि प्रार्थना विषय तथा कमेन्ट छ भने तपाईहरुले पठाइदिनु होला, लेखेर पठाइदिनु होला भनिकन अनुरोध गर्दछु। धन्यवाद। गॉड ब्लेस यू। जय मसी तथा नमस्ते प्रिय मित्रहरू, प्रियहरू, तपाईहरुको बिचमा फेरि पनि म परमेश्वरको वचन लिएर आएको छु। लिभिङ इन नो ल्याक जोन, लिभिङ इन नो ल्याक जोन अर्थात् अभावको क्षेत्रमा, अभावको एरियामा नजिउनु भन्ने विषयमा म परमेश्वरको वचनबाट पाएको शिक्षा प्रकाशलाई बाँड्न उत्साह दिन आएको छु। प्रियहरू, तपाईहरुले भिडियोलाई अझैसम्म हेर्दै होला भने हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरेर सुरु गर्नेछौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान परमेश्वर, स्वर्ग पृथ्वीका सृष्टिकर्ता परमप्रभु परमेश्वर पिता र प्रभु येशू पवित्र आत्मिक परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। मेरो जीवनमा सुम्पन्छु, सुन्नेहरू हरेकलाई तपाईँले आशिष दिनुहोस्, वचन बुझ्न सहायता गर्नुहोस्, म बोल्नलाई मलाई ठिक तरिकाले सिकाउनुहोस्, सहायता गर्नुहोस् ताकि सुन्नेहरू सबैले आशिष गर्न सकन्। तपाईँको महिमा भएको येशूको नाममा आमेन। प्रियहरू, लिभिङ इन नो ल्याक जोन, अभावको क्षेत्रमा नजिउनु एरियामा नजिउनु अभावको एरियामा भन्ने विषय बोल्दैछु। अनि व्यवस्था 2 को 7बाट सुरु गर्न चाहन्छु। आउनुहोस्, व्यवस्था 2 को 7बाट सुरु गर्नेछु। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूको परमेश्वर तिमीहरूसँग रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। आमेन। प्रियहरू, यहाँ के देख्छौँ भने इजरायलीहरू चाहिँ मिस्रबाट कनान देशमा, इजरायल देशमा जाने क्रम, यात्रा गर्दै जाने क्रममा उनीहरू उजाड स्थानमा धेरै समयसम्म घुमि हिँड्नु परेको छ। अनि त्यो समयमा उनीहरूलाई धेरै समस्या, मरुभूमिको बाटो जानु पर्थ्यो, अनि परीक्षाको बाटो, कष्टको बाटो जानु पर्थ्यो, धेरै गाह्रो अवस्था हुन्थ्यो, एक ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्नुपर्ने हुन्थ्यो। अनि त्यो बेला उनीहरूलाई धेरै गाह्रो अवस्था, तर पनि परमेश्वरले दिनमा बादलको खामो भएर त्यो रेगिस्तानमा, त्यो मरुभूमिमा गरिम बढी तातो गरिम हुन्थ्यो, तिन्न सक्ने गरिम हुनाले दिन बादलको खामो भएर खामो भएर शीतलता दिनुभयो। रातमा अँध्यारो हुन्थ्यो अनि आगो खम्बा भएर, आगो ज्वाला भएर ल्याउनु भयो। अनि इजरायलीहरूले मन्न के अरे परमेश्वरले उजाड स्थानमा खानेकुरा पानी केही हुँदैन, त्यहाँ स्वर्गको खाना मन्न झार्नु पऱ्यो र स्वर्गीय खानाहरू खाए, उनीहरूले तृप्त भए, स्वर्गदूतको खाना खाए। अनि कतिचोटि उजाड स्थानमा पानी खान पाएनन्। अनि परमेश्वरले मुसालाई चट्टानलाई हिर्का भन्नुभयो, लट्ठीले हिर्काएर बोल्दा चाहिँ एउटा पानीको खोलाहरू निस्केर प्रशस्त पानी खाए, नुहाएर गाईबस्तुलाई पनि खुवाए। अनि एकपछि अर्को मिराकल, एकपछि अर्को आश्चर्य गर्न, एकपछि अर्को सहायता केयरिङ गर्दै परमेश्वर ढुल्याउनु भयो उजाड स्थानबाट, परीक्षाको बाटोबाट कनानतर्फ लानुभएको थियो। अनि त्यही कुरा इजरायलीहरूका महान लिडर अगुवाले, मोसाले परमेश्वरले गर्नुभएको भलाइको निम्ति, कृपाको निम्ति, केयरिङको निम्ति, सहायताको निम्ति, अनि शत्रुमाथि विजय र खाँचामा सहायताको निम्ति अनि परमेश्वरले भलाइको लागि धन्यवाद दिँदै स्मरण गरेका छन्। तिमीहरूलाई परमेश्वरले तिमीहरूको हातको काममा आशिष दिनुभएको छ। ठुलो उजाड स्थानभरि यात्राको समयभरि तिमीहरूलाई उहाँले हेरविचार, टेक केयरिङ गर्नुभएको छ। आमेन। अनि तिमीले परमेश्वरलाई सम्झ, तिमीलाई के अभाव भएको छैन, धन्यवाद दियो भनेर भनेको। तपाईँ र मलाई पनि परमेश्वरले विगत दिनदेखि अप्ठ्यारो भएर गए पनि, समस्या भएर गए पनि उहाँले हेरचाह गर्नुभएको छ, सहायता पुऱ्याउनु भएको छ, हामीलाई आशिष दिनुभएको छ। अनि यी 40 वर्षभरि उजाड स्थानमा हिँड्दाखेरि परमेश्वरले कुनै अभाव भएन, कुनै रोगहरू अनुभव गर्नु परेन, कुनै घडी कमी भएन, प्रशस्त ल्याउनु भयो। र तिमीहरूको परमेश्वर तिमीहरूसँग रहनुभएको छ र तिमीहरूलाई के कुराको अभाव छैन, अभाव हुने पनि छैन भन्नुभएको छ। आमेन। तिनीहरूले परमेश्वरको उपस्थिति जब हामी हिँड्छौँ, उपस्थितिलाई खोजी गर्छौँ, साँचो परमेश्वरलाई हामी बोकेर वचनअनुसार आत्मिक रूपमा अगाडि बढ्छौँ प्रियहरू। अनि प्रभुको उपस्थितिमा आनन्दको भरपुर छ। भजन 16को 10-11-12मा लेखेको छ, प्रभुको उपस्थितिमा आनन्दको भरपुर छ, चङ्गाइको भरपुर छ, स्वर्गदूतले घेरिएको हुन्छ, त्यहाँ अभाव भन्ने हुन्न, हरेक कुराहरू जुटाउने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि तपाईँ र मलाई वास्ता गरी परमेश्वर हुन्छ, उहाँले तपाईँलाई हामीलाई जुटाउनुहुन्छ, हरेक कुरामा चङ्गाई, बुद्धि, धन, प्रमोसन, आशिष, सुरक्षा, सफलता शत्रुमाथि विजय पनि दिनुहुन्छ। तर तपाईँ परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ परमेश्वरले पठाएको चुनेको ठिक व्यक्तिलाई भेटेर कनेक्सनमा रहने, पार्टनरसिप गर्ने, प्रार्थना सल्लाह माग्ने गऱ्यो भने परमेश्वरले आशिष दिनुहुन्छ। जस्तै इजरायलीहरूलाई पनि परमेश्वरले अगुवाई गरेको निम्ति मोसा भन्ने महान लिडरलाई अगुवाई नियुक्त गर्नुभयो, छान्नुभयो। अनि परमेश्वर बोल्नुहुन्थ्यो, अनि परमेश्वरको कुराहरू इजरायलीहरूलाई भन्ने गर्थे, प्रार्थना गर्ने, अगुवाई गर्ने काम गर्थे। अनि आज हामीलाई पनि एउटा लिडरलाई, क्रिस्चियन जीवनमा पनि एउटा लिडर छान्नुपर्छ, चुन्नुपर्छ। हामीलाई जे मन लाग्यो त्यसलाई होइन, भोलि ठुलो भएकोलाई पनि होइन, तर पवित्र आत्माले देखाएको व्यक्ति, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, पवित्र आत्माले अभिषेक गरेको व्यक्तिलाई हामीले छानेर पछ्याएँ भने
उसलाई सल्लाह परामर्श प्रार्थना गरेर काम गऱ्यौँ भने उसलाई हामीले आर्थिक रूपमा खाताको सेवाकामा खाता पुर्यायो भने पनि परमेश्वरले हामीलाई आशिष उन्नति सफलता दिनुहुनेछ। त्यसले गर्दा प्रियहरू हामीलाई प्रशस्तको क्षेत्रमा जिउनको लागि प्रभुले बनाउनु भएको छ। अब हामी हेर्नेछौँ लुका 9को 1-2 पद पनि छ प्रियहरू। लुका 9को 1-2 नयाँ करारमा हामी जानेछौँ। लुका 9को 1-2 तब येशूले 12 चेलाहरूलाई एक साथ बोलाउनु भयो। तिनीहरूलाई सबै भूतहरू निकाल्ने सबै रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। आमेन। प्रियहरू जब येशूले यहाँ भिडलाई बोलाउनु भयो, भिडलाई अधिकार दिनुभयो, भिडलाई शक्ति दिनु भनेको छैन। हो भिडलाई उहाँले प्रचार गर्नुहुन्थ्यो, लाखौँ हजारौँ 10,000 20,000 भिडलाई प्रचार गर्नुहुन्थ्यो, आश्चर्यकर्म गर्नुहुन्थ्यो, खुवाउनु प्याउनु हुन्थ्यो, केयर गर्नुहुन्थ्यो, उहाँले प्रेम चाहिँ गर्नुहुन्थ्यो है। तर भिडलाई उहाँले शक्ति र अधिकार दिने काम, भिडलाई उहाँले विशेष ताल दिने काम गर्नु भएन। तर आफ्नो आत्मिक छोराहरू, आफ्नो 12 प्रेरितहरू, 12 चेलाहरूलाई उहाँले विशेष तालिम दिनुभयो। भिडमा बोलेका शिक्षाहरूको अर्थ प्यारागलको अर्थ पनि एकात्ममा खोल्दैनुहुन्थ्यो अनि उहाँले सिकाउनुहुन्थ्यो, कमजोरी छ भने गर्मै हुन्थ्यो, तालिम दिनुहुन्थ्यो। अनि सक्षम भएपछि उहाँले अधिकार र शक्ति दिनुहुन्थ्यो र अनि सबै भूतहरूमाथि, सबै रोगहरूमाथि, सबै शत्रुहरूमाथि, सबै श्राप र गरिबीहरूमाथि उहाँले अधिकार दिनुभएको थियो, दिनुहुन्थ्यो। अनि बेला बेला उहाँले पढाउनु आफू पनि लानुहुन्छ चेलाहरूलाई पनि कहिलेकाहीँ चेलाहरूलाई एक्लै पठाउनुहुन्थ्यो, अधिकार पठाउनुहुन्थ्यो 2-2जना गरेर प्रिय। त्यसले गर्दा यसैले 12 चेलाहरूलाई एकसाथ बोलाएर ती सबैजना चेलाहरूलाई सबै भूतहरूमाथि र सबै रोगहरूमाथि अधिकार र शक्ति दिनुभयो। आमेन। शक्ति र अधिकार दिनुभयो। अनि त्यस कारणले यो त्यो अधिकार पाएर उनीहरूले के गरे, अधिकार मा के हुन्छ, अधिकार चलाएपछि के हुन्छ, आशा हुन्छ। जब चेलाहरू गए अनि भूतहरू निकाले। लुका 10को 19मा 18-19 हेर्नु भने चेलाहरूलाई प्रभुले अधिकार पठाउनु भएको थियो। उनीहरूले भूतहरू भगाए, प्रचार गरे, भूत निकाले। अनि जब भूत निकाले, जब प्रचार गर्ने ठाउँमा गएर मान्छे निको भए, मान्छे छुटकारा पाए, मान्छे आशिष पाएपछि मानिसहरूले के अरे धन ल्याएर सादा गरे, बुझाए। अनि चेलाहरूलाई कुनै अभाव भएन। जब प्रियहरू तपाईँ र मलाई पनि प्रभुले दिएको अधिकार प्रयोग गर्छौँ, प्रभुले दिएको वरदान प्रयोग गर्छौँ, परमेश्वरले दिएको अधिकार, शक्ति, वरदान, क्षमता जब हामी प्रयोग गर्छौँ प्रियहरू मानिसको भूमिमा गएर, अनि परमेश्वरको महिमा पनि हुनेछ। मान्छेले छुटकारा डेलिभरी सेवा पाउनेछन्, उनको जीवनमा आशिष आउनेछ। अनि परमेश्वरले मानिसलाई चलाएर हामीलाई दिनुपर्ने सहायता दिनुहुन्छ। त्यसले गर्दाखेरि प्रियहरू अनि धन सम्पत्ति आशिष भन्दा अगाडि परमेश्वरले हामीलाई शक्ति र अधिकार दिनुहुन्छ, वरदान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। अनि बुद्धि र ज्ञानलाई चाहिँ प्रयोग गर्ने हो, अनि शक्ति अधिकार चाहिँ प्रयोग गरी राखिराख्ने होइन। उदाहरणको लागि मानौँ हामीले हैँसिया अचार खुकुरी अचार पिउँ अनि राखिराख्नु चलाएन भने त्यो खियाला जान्छ। जब हामीले त्यो हैँसिया खुकुरी वंशहरूलाई चलाएर जुन कामको लागि त बनेको त्यो कामको लागि प्रयोग गऱ्यो भने त्यसले धेरै फाइदा ल्याउने काम गर्छ। धन धारिलो साइने हुन्छ। हामीले पनि प्रभुलाई परमेश्वरले तपाईँमा दिनुभएको वरदान के हो, प्रचार गर्ने अथवा व्यापार गर्ने, राजनीति गर्ने, जागिर खाने, जे हो जे भए तापनि खेती गर्ने, त्यो कामलाई सिकेर तिखो बनाएर धारिलो साइनी बनाएर हामी प्रयोग गर्छौँ प्रियहरू। त्यसले धेरैको जीवनमा खाडोको जीवन आशिष ल्याउनेछ र हाम्रो जीवन उन्नति ल्याउनेछ। त्यस कारणले परमेश्वरले दिनुको बोलाहट के हो, मत्ती 25 अध्याय अनुसार वरदान के हो, त्यसलाई खोजेर निकालेर तालिम गरेर सिकेर अनि एउटा मेन्टर बनाएर मेन्टरबाट शिक्षा परामर्श तालिम पाएर सिकेर अनि जसरी 12 चेलाहरूले त्यसैबाट सिकेर तालिम पाएर तिखाएर चलाएर चाहिँ हामी चलाउनुपर्छ। जब त्यो चलाउँछौँ अनि त्यसरी हामीलाई धन सम्पत्ति ल्याइदिन्छ, धेरैजनाको जीवन ठिक गरेर आशिष ल्याउँछ। आमेन। के गर्दा जब यसुका चेलाहरूले 12 चेलाहरूलाई पैसा दिनु भएन प्रियहरू, ल तिमीहरूलाई 50 जना भोक लाग्ला खाना पर्ला, पैसा दिनु भएन। मैले के दिनुभयो, शक्ति दिनुभयो। मैले के दिनुभयो, अधिकार दिनुभयो। मैले के दिनुभयो, वरदान दिनुभयो। मैले के दिनुभयो, धन कमाउने शक्ति दिनुभयो। प्रियहरू व्यवस्था 8:18 के लेखा छ, यस परमेश्वरले भन्नुभएको छ व्यवस्था 8:18 परमेश्वरले भन्नुभयो अब्राहमलाई, इजरायललाई भन्नुभएको थियो मैले तिमीलाई धन कमाउने शक्ति दिएको छु, धन कमाउने अधिकार दिएको छु। त्यो अर्थ छँदैछ, त्यो करार हो। अनि परमेश्वर यसुले 12 चेलाहरूलाई सिकाउनु भयो, करार बाँध्नुभयो, तालिम दिनुभयो, वरदान दिनुभयो अनि पठाउनु भयो। चेलाहरूले चाहिँ गएर प्रभुदेव काम गर्नु पऱ्यो। 12 प्रेरितलाई के गर्न बोलाएको थियो, प्रचार गर्न बोलाएको थियो, मानिसहरूलाई निको पार्न बोलाएको थियो, मानिसहरूलाई शिक्षा दिन बोलाएको थियो। शिक्षा दिन गए, सिकाए, प्रचार गरे अनि धेरै मान्छे प्रभु पनि आए। खतरा पनि आयो, नआएको होइन, तर धेरै मान्छे प्रभु आयो, मानिसहरूलाई धन पनि आयो। हामी तपाईँ र मलाई अधिकारलाई के हो, वरदान के हो चिनेर गिफ्टलाई के हो प्रयोग गरौँ। त्यसैले धेरै मानिसको सेवा पुग्छ भने त्यसले हामीलाई धन लिएर आउनेछ। हामी त्यही गर्दा प्रियहरू 12 चेलाहरूलाई मैले त्यो अधिकार दिनुभयो। सबै भूतहरू सबै भूतहरूमा थियो। यसुले 12 चेलाहरूलाई सबै भूतहरू अधिकार दिनु भनेको अर्थ त्यहाँ भूत छ है,
रोगको लाउने रोगको भूत हुन्छ, क्यान्सरको रोग, बिमारीको भूत, अरू टाउको दुख्ने, पेट दुख्ने, गरिबी ल्याउने, झगडा ल्याउने, व्यभिचार गर्ने, राँड खाने, औँसी खाने, भ्रष्टा गर्ने सारा भूत हुन्छ। ती भूतहरूमाथि यीशुको नाउँमा अब तपाईँलाई मैले अधिकार, तपाईँलाई मैले अधिकार दिएको छ। साँचो चेला हो भने, तपाईँ अगुवा हो भने, साँचो क्रिस्चियन लिडर हो भने तपाईँलाई भने अधिकार दिएको छ। यसरी वचनलाई विश्वास गरौँ, वचन ग्रहण गरौँ, वचन पालन गरौँ, वचनअनुसार प्रभुको अधिकार राष्ट्रमा कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ प्रयोग गरौँ, गर्दै जाउँ। यो वरदानले ती मानिसले छुटकारा पाउनेछन्, पापबाट, रोगबाट, भ्रष्टाचारबाट, शान्तिबाट, घिनलाग्दो कामबाट छुटकारा पाउनेछन्, अनि प्रभुलाई पछ्याउनेछन्। अनि ती मान्छे छुटकारा हुँदै गर्दा तपाईँको जीवनमा प्रभुको महिमा हुनेछ र हाम्रो पनि राख्नु हुनेछ। यो त पनि राज्यको प्रचार गर्न पनि उहाँले ग्रहण गरेको छ। प्रेमीले कुमार बस्नुहुन्छ त्यो अधिकार चेलाहरूलाई तपाईँलाई अहिले छ। यदि हामीले खासै विषय गरेर प्रयोग गऱ्यो भने मर्को स्वरमा के ल्याएछ, स्वरको 17-18मा के ल्याएछ, मैले भन्नुभयो चेलाहरूलाई, विश्वासीहरूले अथवा चेलाहरूले बिरामीको हात राख्नेछन्, निको हुनेछन्, अन्य भाषा बोल्नेछन्, भूतहरू भगाउनेछन्, विषालु कुरा खाए पनि लाग्नेछन्, धुक्ट्याएर खाए लाग्ने छैन भनेको छ। हामी बुझेर त हामी खाँदैनौँ, बुझेर खाएर लाग्दै छैन, अथवा कतिचोटि हामी खाँदैनौँ थाहा पाइहाल्छौँ। आमेन। प्रयोग गर्ने अधिकार दिएपछि, अधिकार प्रयोग दिनुभएको छ, अधिकार प्रयोग गरेपछि धन पनि ल्याउँछ, सामर्थ पनि ल्याउँछ। त्यसले गर्दा प्रियहरू हामी हेर्नेछौँ लुका 22:35-36, लुका 22:35-36मा हेरौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जब मैले तिमीहरूलाई थैलो र झोले जुत्ता बिना पठाएको थिएँ के तिमीहरूलाई कुनै कुराको अभाव भयो? तिनीहरूले भने, चेलाहरूले भने, भएन, जुटाउनु भयो प्रभु, धन्यवाद। उहाँले भन्नुभयो, तर जसको थैलो छ त्यसले थैलो बोकोस्, त्यसै गरी झोला पनि बोकोस्, जससँग तरबार छैन त्यसले आफ्नो वस्त्र बोकेर एउटा तरबार किनोस्। आमेन। प्रियहरू, एउटा समय थियो अनि त्यो समयमा चाहिँ प्रभुले अधिकार दिनुहुन्थ्यो, सामर्थ्य दिनुहुन्थ्यो, अनि केही जुत्ता झोला पैसा बिना पठाउनुहुन्थ्यो। थैली भनेको पैसा हो। चेलाहरूलाई पठाउनुहुन्थ्यो, चेलाहरूले गएर काम गर्थे, प्रचार गर्थे, अनि त्यहाँबाट नै प्रभु त्यहीँ जुट्थ्यो, जुटाउनुहुन्थ्यो। अब अहिले यस्तो समय आएको छ, मैले जुटाउनुहुन्न भन्ने होइन, जुटाउनुहुन्छ कतिपय समयमा, कति समयमा चाहिँ हामी तयारी हुनुपर्छ। प्रियहरू, हामीलाई परमेश्वरले तयारी गरेर जुटाउनुहुन्छ भने तयारी गरेर खानुहुन्छ। किनभने थैलो बोकेर समय थिएन पहिला, अहिले थैलो पैसाहरू बोकेर, कपडाहरू बोकेर, अनि कुनै सहरमा कुनै देशमा जाँदाखेरि हामी चाहिँ प्रभु काम गर्न जाँदाखेरि के गर्छ, पैसा बोकेर जानुपर्छ। अनि काहीँ मान्छेले सुगा गर्छन्, काहीँ इन्का पनि गर्छन्। त्यो अवस्थामा होटेलमा बस्नुपर्ने आउँछ, लुगा लानुपर्ने हुन्छ, पैसा मान्छे दिँदैन कति ठाउँमा हामीले लुगाहरू चाहिन्छ, अनि बस्नुपर्ने ठाउँहरू कपडाहरू चाहिन्छ। गर्दा अब थैलो बोक्ने बेला आएको छ, अनि हामी तयारीका धन पैसा औषधि बोकेर हिँड्ने बेला आएको छ, अनि कतिचोटि हामी कपडा बोकेर हिँड्ने बेला आएको छ। त्यस कारणले गर्दा फेरि अहिलेको समय भनेको अनि हामीलाई तयारीका साथ जाने, सेवकाई गर्नु जाने, प्रचार गर्न जाने समय हो। त्यस कारणले त्यो समय हामीलाई सुसमाचारको निम्ति, मण्डली स्थापना गर्ने निम्ति, धेरै चेला बनाउनको निम्ति धेरै मानिसहरूको पार्टनरसिप, प्रार्थनासहित आर्थिक सहायताको खाँदो छ। त्यस कारणले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँलाई यो सेवकाईमा मनपर्छ भने, इच्छा लाग्छ भने तपाईँहरूले हाम्रो सेवकाईमा पार्टनरसिप, हाते मालो, साझेदारी पनि गर्न सक्नुहुन्छ, अनि गर्नु पनि हार्दिक गर्न चाहन्छु। तपाईँको इच्छा अनुसार प्रभुको अघि हुन्छ है। फेरि कतिपय महिना हालेलुया। प्रियहरू, अनि त्यो समय प्रभुलाई महिमा होस्। र पहिलो थेसलोनिकी 4:9-12 पढौँ। पहिलो थेसलोनिकी 4:9-12 हामी पढ्नेछौँ। पहिलो थेसलोनिकी 4:9-12 यसरी लेखिएको छ। पहिलो थेसलोनिकी 4:9-12। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एउटा अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। म्याकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै प्रेम गर्दछौ, तर भाइहरू झन् बढी त्यसो गर्दै जा। प्रेम गर्दैछौ भने थाहा छ, अनि त्यसो प्रेम गर्दै जा। प्रेमको अर्थ इङ्ग्लिसमा चेराइटी, डोनेसन। अनि म्याकेडोनियाको मण्डली, इजरायलको मण्डली पावल स्थापना गरे, र पावल स्थापना गरेका अरू कतिसम्म कलसी कहाँ एबिसी हुँदै जानु पर्दाखेरि अरू चेलाहरूले त्यो मण्डली चलाए। अनि पावलले चाहिँ पत्र लेखेर, वचन लेखेर चाहिँ मानिसहरूलाई चेलालाई पठाएको छ, र तिमीले प्रेम गर्दैछौ भने सुनेको छौ, प्रेम गरिरहेको छौ, अनि गर्दै जा। अनि प्रेमको अर्थ चाहिँ के हुन्छ? सहायता, वास्ता, फिक्री, हेरचाह, विशेष गरी यहाँ आर्थिक रूपमा पनि सेवाई गर्नेहरूलाई सहायता गरेको पठाएको, दिइरहेको, निरन्तर दिइरहेको कुराहरू बोल्दछौँ। त्यही मण्डलीको सहायताले, विश्वासीको सहायताले अनि मण्डल सेवाई चलेर बढेर गएको कुरा आउँदछौँ। अनि हामीले तिमीहरूलाई आज्ञा दिँदै तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने, र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरका मैले कसैको पनि भरमा नपर। आमेन आमेन। प्रियहरू, अनि यो पाउँदछौँ कि यहाँ पनि आफ्नै काम गर्ने, मेहनत गर्ने, प्रभुको काम के हो त्यो काममा लागिरहने, अनि प्रभुलाई पनि ठिक टाइममा समय दिने, र प्रभुको राज्यमा पनि सुसमाचार, मण्डली निर्माणको काममा पनि चेलाहरूलाई अगुवाहरूले निरन्तर सहायता गर्ने भने चाहिँ
अनि परमेश्वरको महिमा काम बढेर जान्छ र अनि प्रभुको आशिष हामीमा बढ्छ नै छ। अनि यसमा केही अभाव हुने छैन। एक अर्काको हात उठाउने कुरा पनि यसले लिएको छ। प्रियहरू, यसो गऱ्यो भने हामीले अभाव हुने छैन, प्रसिद्ध हुनेछ। र फिलिपिका गुण्डाले भन्छ परमेश्वरले पावललाई फिलिपीका मण्डलीहरूले र निरन्तर सेवकाईमा सहायता गरे। इभन पावल जेलमा सुसमाचार खातिर जेलमा पर्दा पनि फिलिपीका मण्डली परिवारका सबैले भेटी उठाएर निरन्तर रूपमा पावललाई पठाए, भेटघाट गरिराखे र पावलको जेलमा पनि सेवकाई भयो र पावलको हेरचाह गरे, पार्टनरसिप गरे र त्यो परमेश्वर पावलले आशा गरे भन्दा धेरै बढी नै उनीहरूले उठाएर सहायता गरेको हुनाले पावल तृप्त भएका छन् र पावलले उनीहरूलाई प्रार्थना गरेका छन्, जेलबाट वचन लेखेर पठाएका छन् र अर्को चेलाले त्यहाँ सहायता गरेका छन्। उनले भनेका छन् मेरा परमेश्वरले नट योर गड, नट द्याट गड, दिस गड, बट माई गड shall supply all your need according to God's glorious riches। मेरा परमेश्वरले अनि महिमाको धन अनुसार तिमीहरूका सबै खाँचो पुरा गरौँ, तिमीहरूको हरेक आवश्यकताको पुरा, आर्थिक भौतिक पुरा भनेर पावलले प्रार्थना गरेका छन्, अगुवाई बोलेका छन्, सिकाएका छन्। प्रियहरू, यो अधिकार दिएका छन्। त्यसले गर्दाखेरि जब हामी सुसमाचार मण्डली निर्माणको काममा अनि प्रचार गर्ने काममा दान दिन्छौँ, जब हामी पार्टनरसिप गर्छौँ, हातेमालो गर्छौँ, सहायता गर्छौँ प्रियहरू, अनि प्रभुको राज्य बढेर जान्छ। अनि परमेश्वर राज्य बढ्दै गर्दा परमेश्वर तपाईँको हातमा परिश्रम, मेहनतमा, व्यापार, जागिर, खेतीपाती, कुनै पनि व्यवसायमा पदोन्नति वृद्धि दिनुहुन्छ। अनि परमेश्वरको राज्य बढ्दाखेरि चाहिँ बढ्दै हुँदै गर्दा परमेश्वरले हामीलाई आशा पठाउनुहुन्छ। त्यस कारणले हामीलाई अभाव हुने छैन, तपाईँबाट अभाव हुने छैन। हामी सिद्धान्त, गिभिङ सिद्धान्तलाई पनि हामी बुझेर अगाडि बढ्नुपर्ने हुन्छ, प्रशस्त शिक्षा दिनुको लागि। अनि एउटा भनाइ, जिजस इज माई सप्लाई हाउस, वी निड टु नो इफ वी हेभ मनी। यसो चाहिँ हाम्रो सहायता गर्ने स्टोर हाउस हुनुहुन्छ, रुम हुनुहुन्छ, स्टोर आश्रयभरिको घर हुनुहुन्छ। चाहे हामीसँग पैसा होस् या नहोस्, यो विश्वास यो बुझाइ हुनुपर्छ। वचनले यही भन्छ। यसले गर्दाखेरि प्रियहरू, अनि यहाँको 1:2 भन्छ मेरा प्यारा भाइयो, जति बेला आपद विपद आउँदा सङ्कट आएपछि धैर्य धारण गर, अनि धैर्य धारण गर, अनि आशामा आनन्द गर। सङ्कट सामना गरिसकेपछि, जलको सामना गरिसकेपछि जीवनको मुकुट पाउनेछौ, त्यो आशिष पाउनेछौ, तिमीसँग कुनै अभाव हुने छैन। त्यहाँ लेखेको छ प्रियहरू। अनि योहन्ना 6:9 हेऱ्यो भने त्यहाँ चाहिँ परमेश्वरले एउटा भिडलाई, धेरै ठुलो भिडलाई, 15,000 बढी भिडलाई खुवाउँदै हुनुहुन्छ। त्यहाँ एउटा केटाले जौका 5 रोटी 2 माछा एउटा खाजा ल्याएको छ। एउटा केटाको खाजा हो, 15-20 हजार मानिसहरूलाई खुवाउनुको लागि कुरा ल्याएर दिएको छ। यसोले धन्यवाद दिनुहुन्छ, पिता धन्यवाद, पिता भनेर परमेश्वरलाई आदर गर्नुहुन्छ, धन्यवाद प्रशंसा गर्नुहुन्छ। अनि परमेश्वरले धन्यवाद दिएर प्रार्थना गरेपछि त्यहाँ धेरै मिराकल हुन्छ। अनि 15-20 हजारले खाएर पनि, भरपेट खाएर पनि बाढा उब्रिएका छन् प्रियहरू। त्यो एउटा मिराकल हो। प्रभुको जब हातमा ल्याउँछौँ र प्रभुलाई हामी आदर गर्छौँ, छोरी कुरा पनि मैले मल्टिप्लाई गर्न सिकाउँछ। अनि हामीसँग भएका जे छन् त्यो प्रभुमा सम्झाउनुपर्छ। अनि प्रभुलाई धनले दशांश दिएर, त्यो भेटी पार्टनरसिप गरेर निरन्तर गर्छौँ भने प्रभुको राज्य बढ्दाखेरि हाम्रो धन पनि बढ्नेछ। आमेन। त्यसले गर्दा प्रियहरू, प्रभुले वचन गाउनु यसरी धन्यवाद दिनु चाहिँ, धन्यवादी भएर परमेश्वरलाई दिनु, निरन्तर धन्यवादी भएर प्रभुको सेवा गर्नु, धन्यवादी भएर जीवनमा सुम्पाउनु चाहिँ के हो त, एउटा अलौकिक ढोका खोल्ने चाहिँ एउटा चाबी हो। गिभिङ थ्याङ्क्स टु द लर्ड। अनि अरू ढोका खोल्ने छ। आमेन। र हामी पाउँदछौँ योहन्ना 6:12 पढौँ। हामीले अहिले मुखले भने मैले तर पढेन, तर योहन्ना 6:12 पनि हामी हेर्छौँ। यहाँ प्रियहरू, योहन्ना 6:12 त यसुले रोटी लिनुभयो र परमेश्वर धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई दिनुभयो, बाँडिदिनुभयो। त्यसै गरी बादशाहलाई पनि बाँडिदिनुभयो र तिनीहरूले चाहे जति खाए, टन्नै खाए बाहिर। अनि जब तिनीहरूले भरपेट खाए, मैले आफ्ना चेलाहरूलाई भन्नुभयो उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। अनि हाम्रो खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्रा तिनीहरूले बटुलेर बाटोला भरे। 11 देखि 12 बाटोला भरे। त्यहाँ 15,000 बढी मानिसहरू छन्। 15-20 हजार मानिसहरूले 15-20 हजार मानिसहरू खाए, भरपेट खाए। र अनि उनीहरूले चाहिँ बाटोला पनि बटुल्यो भनेको छ। त्यसले गर्दा बाटोला उठाए भनेको छ। एकटा 3 दिनलाई पनि खाना राखे भनेको छ। त्यसले गर्दा प्रियहरू, जब हामी परमप्रभुलाई हाम्रो जीवनमा भएका कुरा दिन्छौँ, सुम्पन्छौँ भने अनि परमेश्वरले अलौकिक तरिकाले, अचम्म तरिकाले उहाँको हातमा सुम्पिएपछि उहाँले वृद्धि गर्नुहुन्छ। गड इन्क्रिज, गड बढ्नुहुन्छ उहाँनुहुन्छ। प्रभु मिराकल गर्नुभएको छ। अनि प्रभु मिराकल गर्नुहुन्छ भन्दैमा उहाँले अहिले कामै गर्ने भएन। उहाँले दिनुभएको काम के हो, त्यहाँ लाग्नु पऱ्यो, प्रभुमा सुम्पनु पऱ्यो, भरोसा राख्नु पऱ्यो, पनि गर्नु पऱ्यो। कहिलेकाहीँ प्रभुले दिनु भन्नुभयो भने सेवकाईमा अथवा कुनै पास्टरलाई अथवा सेवकाईको सहायता गरेर भन्नुहुन्छ भने दिनु पनि के हुन्छ, दियो भने झन् ढोका खोलेर आउँदैछ। आमेन। अनि त्यसले गर्दा प्रभुले तपाईँको जीवनमा धेरै आशिष दिनुहुनेछ। प्रियहरू, प्रभुले धेरै कक्षामा भलो हुनुहुन्छ। अनि उहाँमा भरोसा राख्नेहरूको आज्ञामा चल्नेहरूलाई उहाँले धेरै पनि प्रशस्तले भन्नुहुन्छ।
अनि हामी पाउँदछौँ। र पहिलो तिमोथी 6:10 भन्छ, पावलले तिमीलाई सिकाएका छन्, रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड भनेको छ। हो, रुपियाँ पैसाको मोह सबै किसिमको खराबीको जड हो, खराबी ल्याउँछ यसले। तर यदि ठिक तरिकाले चलाएन भने, त्यसले गर्दाखेरि प्रियहरू, जमी समयको धन पैसा जग्गा जमिन घर सुन्छ यस छ वरदान बुद्धि हाम्रो होइन, प्रभु यीशुको उहाँको इच्छा र आत्माको अगुवाई खोजेर एउटा अनि हामीले अथवा आफ्नो एउटा मेन्टरसिप एउटा सल्लाहकार एउटा आत्मिक अगुवा बनाएर सल्लाह लिएर चलायौँ भने हामी सबैको बुद्धि धन वरदान सबैको चलायो भने धन थपिनेछ, चलाउनु जाने भने भएको खोजिनेछ। किनभने रुपियाँ पैसाको मोह लोभ हामीले गर्ने होइन, तर रुपियाँ पैसालाई परमेश्वरको इच्छाअनुसार स्वर्गीय सिस्टमअनुसार बाइबलको प्रिन्सिपल अनुसार चलाउने हो। प्रभुले भनेको ठाउँमा काममा दियो भने दिने हो, अनि चलाउने चलाउने हो। उहाँको आत्माको चलाउनुपर्छ, आत्माको आवाज सुनेर। त्यसपछि के हुनेछ? लोभ हुने छैन, अनि सबै कुरामा हामीलाई परिपूर्ण हुनेछ। र परमेश्वरले भन्नुभएको असल भण्डारी हामी हुनुपर्छ। हामी भएका सबै थोक हाम्रो होइन, परमेश्वरको मालिक हो। हामी भण्डारी मात्र हो, हामी सेवक मात्र हो। बुद्धि मागेर उहाँलाई मनपर्ने काम म बाइबल तरिका अनुसार हाम्रो बुद्धि प्रदान धन पैसा चलायौँ भने, त्यसो सेवकाई गर्ने सुसमाचारको निम्ति दान लगायौँ भने राज्यमा लगानी गरे जस्तै हो, त्यो खेर जाने छैन। संसारमा लगानी गरेपछि हराउनु चोरले खान सक्छ, तर मत्तीसम्म लेखे अनुसार संसारमा नथुपार भने मत्ती 6:19-21 संसारमा नथुपार धन भनेको छ। सेवमा थुपार भनेको चाहिँ सुसमाचार मण्डलीमा लगाऊ भनेको, लगायो भने मण्डलीको प्रयोजनहरूलाई सहायता सपोर्ट गर भनेको। त्यसले सेवकाई बढ्छ नि त सबै गरेपछि। सेवकाई बढेपछि के हुन्छ? त्यो चोरले खियाले खाँदैन, अन्त नि उहाँले वृद्धि गरेर ल्याउनुहुन्छ, राशि हुन्छ। त्यसले गर्दा प्रियहरू यो कुरो छ। प्रभुले हामीलाई जब आदर गर्छौँ धनले, उहाँको महिमाको निम्ति सुसमाचार मण्डली स्थापना प्रभु जनहरूलाई हेर्दा गर्छौँ, प्रभु राज्य बढेर जान्छ, राज्य बढ्छ, हाम्रो धन बढेर जान्छ। नम्रता भएले धन ल्याउँछ। हामी घमण्डी नबनिकन नम्र भएर हाम्रो तरिकाले होइन प्रभुको तरिकाले धन चलायो भने त्यो धन ल्याउँछ। प्रियहरू, त्यसले गर्दा पहिलो तिमोथी 6:17-18 पनि हामी पढ्नेछौँ। प्रियहरू, पहिलो तिमोथी 6:17-18 पनि हामी पढ्छौँ। पहिलो तिमोथी 6:17-18 पनि पावलले जवान तिमोथी पास्टरलाई सिकाएका छन् र यो कुरा सिकाउनु, यो कुरा मण्डलीले अर्थ दिनु, धनीहरूलाई यो भन्नु भन्नुभएको छ। 17 यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, किनभने धनले प्रभुको आदर भएन, प्रभुको सेवा भएन, प्रभुको मण्डली स्थापना भएन, मण्डली प्रचार भएन, प्रभुका सेवकहरूलाई सहायता पुग्दैन भने तिनीहरूको धनले के गर्छ? तिनीहरू नरक लान्छ। त्यही कारण धन दिएर के गरेर सेवकाई गरेर सहायता गर, घमण्डी नगर, नम्र भएर देऊ, अनि परमेश्वर तिमीलाई दिनुहुने थपिदिनुहुनेछ। अनिश्चित सम्पत्तिमा रमाउने होइन, तर हरेक थोक प्रशस्त, हरेक थोक एभ्रिथिङ हामीलाई चाहिने बुद्धि ज्ञान धन सम्पत्ति सहायता हर जग्गा सबै थोकले प्रशस्त दिनुहुन्छ, हामीलाई उपभोग दिनुहुन्छ। तिमीले प्रति आशा राख्ने हो, धनमा आशा राख्ने होइन, धनमा लोभ गर्ने होइन। दोस्रो आज्ञामा हेर्नुहुन्छ भने एउटा आज्ञामा के छ? लोभ नगर भनेको छ। लोभ नगरको अर्थ देऊ भनेको। कहाँ देऊ? सुसमाचारमा। कहाँ देऊ? मण्डली स्थापनामा। कहाँ देऊ? भोका नाङ्गोलाई देऊ। कहाँ देऊ? प्रभुका सेवकहरूलाई सहायता गर, सपोर्ट गर, अनि सेवकाई बढ्छ। सहायता गर्ने भने त काम गर्न थाल्नुपर्छ, पत्ता गर्न खोइ जाने कि पत्ता गर्न जानु पऱ्यो कि त दिनु पऱ्यो। अनि जान भ्याउनु भने देऊ न। तिम्रो गयो नि, तिम्रो लिडर त गयो नि, अगुवा त गयो नि, अनि इनाम त बाँडिने हो नि बराबर, दिने पनि जाने पनि। त्यसले गर्दा प्रिय त्यो त्यसले गर्दाखेरि तिनीहरूले असल कार्य गर्नु भनेको दान दिउन्, असल कामहरूमा, सुसमाचारको काममा, अनि भलाइको काममा, मण्डली निर्माणको काममा दानी हुन्, देऊ तले दिउन्, भविष्यको लागि अवसर भनेको छ। प्रियहरू, त्यसले गर्दाखेरि परमेश्वरको राज्यमा दिँदाखेरि कोही गरिब हुँदैन, दिएर कोही गरिब हुँदैन, हो नम्र भएर कोही सानो हुँदैन। त्यसले गर्दाखेरि हामी प्रभु राज्यमा दिनु नै, किन देशबाट सुसार सुरु गर्नु नै। अनि तपाईँले देखाउनुभएको सेवकाई भने नि त दिनुपर्छ। दिन थालेपछि सहयोगी भएर दिइराख्यो भने सेवकाई बढ्दै जाँदा त्यो जीवनमा आशिषहरू प्रभुले बढाइदिनु हुनेछ, धन बढाइदिनु हुनेछ, र हामी आशिष हुनेछौँ, अझै बढी हुनेछौँ। हिजोबाट तिनको पापले भन्छ, तिम्रो सारा हृदयले, तिम्रो सारा मार्गमा तपाईँलाई भर पर भनेको छ। आफ्नो बुद्धि भर सम्बन्ध भर नपर, परमेश्वर भरोसा राखेर फेरि काम गर, त्यो हृदयमा सफल हुनेछ। अनि परमेश्वरलाई प्रार्थना सहितमा भरोसा राखेर प्रभुको इच्छा के छ खोजेर कुनै व्यवसाय धन सेवकाई मिलिट्री राजनीति किसानी काम जे गर्छौँ हामी जागिर भरोसा राखेर प्रार्थना सहित खोजेर इच्छा बुझेर हामी गर्छौँ, भरोसा राख्छौँ भने उहाँले आदर धनले याद गर्छौँ भने धन दिनुहुन्छ। हिजोपति 9:10 के लेखेको छ? हिजोपति 9:3को 9:10 लेखेको छ। फेरिहरू हिजोपति 3:9 हामी हेरौँ। प्रोभर्ब्स 3:9-10 हिजोपति 3:9 लेखेको छ। वचन स्पष्ट भन्दछ, प्रियहरू, हाम्रो जीवनमा यो वचन सिकाउनलाई मात्र नभएर यो पालन गर्नलाई, उतार्नको लागि, नानीहरूलाई भोलि पछि अहिले गर्नलाई गुरुङले लेखेको छ। हिजोपति 3:9 आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको औटे फलले, आफ्नो धन सम्पत्ति र उब्जनीको सबै औटे फलले के गर? परम प्रभुलाई देऊ, आदर गर भनेको छ। यहाँ प्रिय नदिकन आदर हुन्छ, दिएपछि आदर हुन्छ। प्रभुको काममा, मण्डलीमा, सुसमाचारमा दिनुपर्दछ। अनि यहाँ भनेको छ
तेरा ढुकुटीहरू तपाईँ ढुकुटीहरू पोखरिन्जेल भरिनेछन्, हाम्रा भाँडाहरू नयाँ मध्य तुलेर पोखरिनेछन्। आमेन। त्यो गर्दा प्रियहरू धन सम्पत्तिले हामीसँग धन सम्पत्तिले पनि प्रभुले दियो भने उहाँले हामीलाई अर्को ऋणहरू बनाउन गरिहाल्नुहुन्छ, उहाँले मल्टिप्लाई गरेर राखिदिनुहुन्छ। अनि उदैन गौटे फल उदैन गएपछि काँक्रो फल्यो भने पहिलो काँक्रो फर्सी, पहिलो काँक्रो पहिलो धान फल्यो भने पहिलो 10 मुरी छ भने 1 मुरी, अथवा पहिलो फलको रूपमा होइन 10 मुरी छ भने 10 मुरी भयो, अथवा पैसा छ भने हजारमा 100, अथवा पहिलो फल भनेको चाहिँ महिनामा पहिलो जागिर खायो भने पहिलो तलब, पहिलो हप्ताको या पहिलो महिनाको तलब, अथवा कुनै पनि कुरा एक्स्ट्रा आशिष उठ्यो भने पहिलो त्यो फल भयो होइन। सोचेको भन्दा फरक अर्को नयाँ आशिष आयो त्यो पनि पहिलो फल भयो। पहिलो कमाइ जागिरको व्यापारको होस्, पहिलो महिनाको कमाइ, पहिलो महिनाको तलब, पहिलो फलेको फल, पहिलो फलेको धान, पहिलो फलेको काँक्रा फर्सी, पहिला फलेको कुखुरा बाख्रा, पहिलो महिनाका अथवा जागिरहरूको तलब अथवा पहिलो चिजहरू औटे फल हामीले छोडाउनु पर्दछ। छोडायो भने के हुन्छ, परमेश्वरले हाम्रो गुटीहरूमा के हुन्छ भर्नुहुन्छ, ब्याङ्कहरू खल्तीहरू भर्दिनुहुन्छ, तपाईँको खल्ती ब्याङ्क भर्दिनुहुन्छ। अनि हामीसँग प्रशस्त हुनेछ, प्रशस्त भएर हामीले अरू कामको दिन सक्नेछ। अनि यसरी जियो भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि हामी चाहिँ अनि गिभिङ इज अ रिभलेस लभ रिलेसनसिप। जब हामी दिन्छौँ प्रभुको काममा, प्रभुको राज्यमा, विशेष पास्टर प्रभुको जनहरूलाई सबैमा लाइकहरू हामी सहायता गर्छौँ भने त्यो प्रभुलाई गरे जस्तै हो। किनभने परमेश्वरले भन्नुभएको छ मेरो छोराछोरीलाई मैले पठाएको मान्छेलाई जसले तिनीहरूले जे गरे मलाई नै गरे, अनि प्रभुले आशिष दिनुहुनेछ। त्यसले गर्दाखेरि गिभिङ चाहिँ के हो, दिनु चाहिँ के हो, प्रेम गरेको एउटा प्रेम गरेको चाहिँ प्रमाण हो, प्रतिस्थापन हो। त्यसले गर्दा प्रियहरू परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुहुनेछ। अनि लुका 6 गर्दैछ भन्छ देऊ तिमीलाई दिनेछ, त्यसरी भन्नुभयो देऊ अनि दिनेछ, खाँदी हल्लाएर पोखिने गरी मान्छेले तिमीहरूको पोल्टा माझेछ प्रियहरू। अनि जति छ त्यसबाट दिन थाल्यो भने, निरन्तर दिन थाल्यो, सुसमाचारमा पार्टिसिपेट गर्यो भने अनि परमेश्वरले हाम्रो जीवनमा आशिष थालिरहनुहुनेछ। त्यसले दिनु एउटा कमान आदेश हो। दिनु भनेको चाहिँ लोभ नगर भनेको 10 आज्ञाको एउटा आज्ञा छ, लोभ नगर भने देऊ भनेको देऊ दिनुपर्छ। तब दिन्छौँ प्रभुको राज्यमा अनि प्रभुले हामीलाई आशिष दिनुहुनेछ। र यो सबैको लागि लागु हुन्न, जसले दिनु थाल्छ पार्टिसिपेट गर्छ त्यसको लागि मात्रै यो लागु हुन्छ। त्यसो भने चाहिँ वचनले काम गर्छ, अरूको लागि चाहिँ ज्ञान मात्रै हुन्छ, काम गर्छ। त्यस कारणले गर्दा हामी सुन्ने मात्र नभएर यहाँको योगको बाहिरले भन्छ प्रियहरू, यहाँको योगको बाहिर के भन्छ म तपाईँलाई सुनाइदिन्छु प्रियहरू। यहाँ लेखिएको तपाईँलाई थाहा पनि छ होला प्रियहरू। हामी वचन सुन्ने मात्र भएर आफू धोका दिने होइन, र वचन सुनेर पालन गर्ने, अभ्यास गर्ने, अल्टिमेट गर्ने, अरूलाई पनि सिकाउने हामी गरौँ। अनि वचन पालन गर्ने हो, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर पुग्दैन, सुनेर पालन गर्ने हो र सुन्ने मात्र नभएर वचन पालन गर्ने भएर आफू धोका नदेऊ। वचन सुन्ने मात्र भएर आफैले धोका नदेऊ, अरूलाई आफैले धोका नदेऊ, तर वचन पालन गर्ने हो। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने एउटा यस्तो मानिस जस्तो हो जसले आफूले अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, अनि त्यो आफू कसरी तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस धन्यको जसले स्वतन्त्रता दिने, छुटकारा दिने, आशिष दिने व्यवस्था वचनलाई हेर्छ, सुन्छ, त्यसमा लागिरहन्छ, अनि फुलेर बिर्सिहाल्यो होइन। त्यसले पालन पनि गर्छ, काम पनि गर्छ, त्यसले आफूले गरेको काममा आशिष, उन्नति, वृद्धि पाउँदछ। आशिष भन्नुहुन्छ वचन सुन्ने मात्र होइन, सुनेर पालन गर्ने, गरिहाल्ने, मानिहाल्ने हामी हुनुपर्दछ। क्विकली सुन्ने, क्विकली मान्ने भयो भने परमेश्वरले पनि क्विकली नै आशिष वृद्धि ल्याउनु भन्ने पाउनुहुन्छ। प्रियहरूले गर्दाखेरि प्रियहरू वचन क्रियाशील जीवित शैली छ, तर पालन गर्नेको लागि शक्तिशाली हुन्छ। जहिले वचन जहिले पनि काम गर्छ प्रियहरू। त्यसले गर्दाखेरि वचनसँग 34को 9 के लेखेको छ, प्रभुलाई 34को 7मा के लेखेको छ, 34को 7मा 10 प्रभुको भय डर मान्ने वरिपरि सुगुरले घेरेका छन्। अहिले तपाईँले मलाई सुगुरले घेरेका छन्, विश्वास गर्नुहोस्, वचनले भएको कुरो सत्य हो। मलाई पार गरेर जाँचेर उहाँ वचन पालन गरेर दिएर हेर, अनि दिएर हेर। वचन सुन्ने मात्रै आशिष पाउँदैन है, दिनेले वचन अनुसार गर्ने मानिसले चाहिँ आशिष पाउँदैन। अनि पार गरेर अब भला हुनुहुन्छ, नसरले धन्य भयो, नसरले मानिसौँ। 9मा प्रभुको वैजनको भयमान भयमानले हात पर्दैन। 10मा जवान सेवा कमजोर हुन्छन्, किन भुकाउँछन्, प्रभुको खोजी गर्नेहरूलाई उत्तम कुरा गर्दा आउँदैन। हामी उत्तम थोक दिन चाहन्छ उहाँले हामीलाई। उहाँले हामीलाई खोज्यो भने मलाई कसै खोज्ने, वचनद्वारा खोज्ने, वचनसाथ गर्ने, वचनसाथ खोज्ने, वचनसाथ गर्ने, सुन्ने सिक्ने गर्ने हाल्ने क्या। देऊ प्रार्थना गर त्यो अराउँछ, अरे मानिहाल्ने पछि पनि गएन। तुम त गऱ्यो भने प्रभुले भनेको कुरा मान्यो भने विश्वास गर्नुहोस् या नगर्नुहोस्, आशिष निश्चय आउनेछ। त्यो गर्दा प्रिय तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरूलाई यदि यो भिडियो मनपर्छ, तपाईँलाई आशिष पुगेको छ भने प्रियहरू तपाईँहरू सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला। र तपाईँहरूलाई यदि मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नु होला, प्रार्थनाको विषयहरू पनि हामीलाई पठाउनु होला, अथवा त्यो कमेन्ट्सहरू भन्नु होला। अनि हामीसँग तपाईँलाई मनपर्छ के हुन्छ भने तपाईँले हाते मालो पार्टनरसिप
साझेदारी अथवा आर्थिक सहायता सुसमाचारको काममा हामीलाई मण्डली निर्माणको काममा धेरै हामी जाने गर्नुपर्छ गइरहेका छौँ। जानको लागि हामीलाई आर्थिक खर्च पर्छ। तपाईँको इच्छा हुन्छ कि हुन्छ भने तपाईँ बोल्नुहुन्छ भने अनि तपाईँले खाता गर्न सक्नुहुन्छ सहायता गर्नुहोस् भने हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, तपाईँलाई मैले बोलेको कुराबाट मन दुःख भने चाहिँ म क्षमा चाहन्छु। मैले वचनबाट बोलेको छु, त्यो वचन बोलेको मेरो कुरा बोलेको होइन। मैले तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रेम गर्छु, म तपाईँलाई प्रार्थना गर्छु, तपाईँहरूलाई भलो भएको म चाहन्छु। प्रभुले तपाईँलाई आशीष दिनु। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा यीशु नाको नाममा पिता धन्यवाद दिन्छु यीशु प्रभु। यो समयको वचन बोलेको छु, सिकाएको छु। लिभिङ इन नो ल्याक जोन अथवा प्रशस्तको ठाउँ क्षेत्रमा जिउनु अभावमा नजिउनु भन्ने विषय बोलेको छु। उहाँको जीवनमा प्रशस्त आशीष, कामकाज, जागिर, व्यवसाय, व्यापार, खेती किसान जे गर्नुहुन्छ हरेक कुरामा विदेशमा सबैमा उहाँलाई आशीष दिनुहोस्, अनुग्रह गर्नुहोस्। अब उहाँको सङ्घाइ गर्नु व्यवहार छ भने पदोन्नति भएको प्रभु अनि परमेश्वरले उहाँलाई सहायता गर्न आशीष दिनुहोस्। वचन सुनेर पाल्ने बनाउनुहोस्, अनुग्रह गर्नुहोस्, विजय बनाउनुहोस्। येशूको नाम आमेन। जय मसीह। थ्याङ्क यू। गॉड ब्लेस यू।